हेलो, के गर्दैछौ मेरो काली? ए हो, आज मेरो याद आएन? अनि एकल पनि त छैन के हो बुढीलाई भुलेको आज? उही त हो नि बिजी, दुवैजना पसलतिर हिँडे। एक्लै हो के रे तिमी आउने रे? आउँछ मेरो घरमा आउनुलाई? लु त आऊ एकछिन, ल कोही आए जस्तो छ, म तिमीसँग पछि कुरा गर्छु नि ल। बाई। को हो? म फेरि तिमी किन? म भित्र आएर भन्छु नि। ल ल भित्र आएर कुरा गरेछौ। कति फोहोर हो पोटा प्रिया, त सफा गर्नु पर्दैन? तिमीले भनिराख्नु पर्दैन। प्रिया, म कता बसौँ? मेरो काखमा। मलाई त तिम्रै नजिक बस्नु मन लाग्थ्यो, त्यही भएर नजिकै बस्यो है त। अनि प्रिया, तिम्रो यो नाम चाहिँ कसले राखेको? म आफैले राखेको। ए, तिमी त साँचो बोल्दो रहेछौ। घरबाट बाल त मलाई भन्नुहुन्थ्यो तिमी स्कुलमा मेरो नाम प्रिया हुनुपर्छ भनेर, खुब जिद्दी गर्थ्यौ अरे। हो, अनि अघि के कुरा भन्छु भन्दै थिएँ नि, किन दाइ भाइ कुरा गराएको भने भइहाल्यो नि। सोध्नु त मन थिएन, तै पनि सोधिहालेँ। तिमीलाई म कस्तो लाग्छ? तिमीलाई थाहा छ, तिमी त मलाई एकदम राम्रो लाग्छ नि। ए हो र, मलाई पनि तिमी साह्रै ह्यान्डसम लाग्छ भनेर म भन्दिनँ। सुन नि प्रिया, आज बिहान मैले मोबाइल अन गरेको, मोबाइलमा कति राम्रो फोटो आएर बसेछ। फोटो पनि कति राम्रो हो के, बयान गरी साध्य छैन। अस्ति हरेको मेरो फोटो छ तिमीसँग? होइन हौ, होइन, त्यो फोटो भएको मेमोरी त मेरो साथीले कहाँ पुऱ्याइस्यो। अनि कसको फोटो आयो त त्यति राम्रो चाहिँ? त्यही त, म पनि सोच्दा सोच्दा हैरान भएको, पछि मोबाइल यसो हल्लाएर हेरेको, फ्रन्ट क्यामेरा अन रहेछ। म कति बुद्धु छ भने यस्तो हावाको पनि सुनाउन नि, तिमी गइहाल त। झनुसँग बसेर मिठो मिठो कुरा गरौँ भनेर आएको त उल्टै पो रिसाउँछ त। आफूले आफूलाई कति नै हान्छ।